चैत्र शुक्ल पक्षमा मनाइने बसन्तीय नवरात्रका अवसरमा देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भीड लागेको छ। चैत्र शुक्ल अष्टमीका दिन उपत्यकाका भद्रकाली, नक्साल भगवती, शोभा भगवती, स्वेदकाली, रक्तकाली, गुह्येश्वरी, जयबागेश्वरी, वज्रयोगिनी, इन्द्रायणी लगायत शक्तिपीठहरूमा भक्तजनहरूको भीड लागेको हो। शनिबार परेकोले पनि शक्तिपीठमा भक्तजनहरूको बढी भीड लागेको अनुमान गरिएको छ। शारदीय नवरात्रमा जस्तो विशेष पर्वको रूपमा नमनाए पनि शक्तिको आराधना गर्नाले चैत्य दशैंमा दुर्गा देवीको पूजा आराधना एवं सप्तशती चण्डी श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ गर्ने गरेको पाइन्छ। उपत्यका बाहिर पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पालचोकी भगवती, मनोकामना छिन्नमस्ता, गहवा माई लगायतका शक्तिपीठहरूमा पनि भक्तजनहरूको भीड लाग्ने गरेको छ। वर्षमा चारवटा नवरात्र पर्दछन्। त्यसमध्ये आश्विन शुक्ल पक्ष र चैत्र शुक्ल पक्षको नवरात्रलाई विशेष रूपमा मनाइन्छ। पोखराको पर्यटकीय क्षेत्र लेकसाइडलाई नो भेकल जोन घोषणा गरिएको छ। आन्तरिक र बाह्य पर्यटकका कारण पर्यटकीय क्षेत्र लेकसाइड साँगुरिन थालेपछि सवारी साधन पार्किङ गर्न असहज भएको भन्दै निषेध गरिएको हो। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 आयोजनामा नो भेकल जोन घोषणा गरेको हो। प्रदेश नम्बर 4 सांसद राजीव पहारे र पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीशीले संयुक्त रूपमा नो भेकल जोन घोषणा गरेका हुन्। शुक्रबार र शनिबार लेक साइडको हलचोकदेखि बाराईघाटसम्म करिब 1 किलोमिटर क्षेत्रको हललाई बेलुकी 5 बजेपछि सवारी लैजान पाइने छैन। भारतले नारायणी नदीमा बनाउँदै गरेको बाँधका कारण पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाका 10 भन्दा बढी गाउँ डुबानको जोखिममा परेका छन्। एकतर्फी रूपमा भारतीय पक्षले नारायणी नदी छेउमा ठूलो बाँध बनाउँदा वर्षायाममा सुस्ता गाउँपालिकाका 60,000 बढी जनसङ्ख्या विस्थापित हुने खतरा बढेको हो। निर्माण तत्काल रोक्न स्थानीयले नेपाल सरकार मार्फत भारतको ध्यानाकर्षण गराएका छन्। नेपालको सरकारी निकायले निर्माण रोक्ने गरेको आग्रह भारतीयले व्यवस्था गर्दै निर्माण गरिरहेका छन्। जनकपुर धाममा शुक्रबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर चैत्य छठ पर्व मनाइएको छ। चैत्र शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने चैत्य छठको पहिलो दिन गत बुधबार नहाए खाए दोस्रो दिन खरना विधि गरिएको थियो भने शुक्रबार अस्ताउँदो सूर्यलाई अर्घदान गरेपछि छठ सम्पन्न भएको हो। भारत बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवलाई पशुदाना घोटाला काण्डको 4 मुद्दामा 7 वर्षको जेल सजाय सुनाइएको छ। राज्यको विशेष अदालतले लालूलाई दोषी ठहर गर्दै 30 लाख भारतीय रुपियाँ जरिवाना समेत तोकेको छ। यस काण्डमा जोडेका मुद्दाहरूमा लालू विरुद्धको यो सबैभन्दा ठूलो सजाय हो। पशुदाना घोटाला काण्ड सन् 1990 दशकमा सार्वजनिक भएको थियो। त्यसबेला लालू बिहारका मुख्यमन्त्री थिए। सन् 1995 जनवरी 1996 बीच राज्य कोषबाट 3,13,00,000 भारु घोटाला भएको थियो। यो मुद्दामा लालूसहित 31 आरोपी थिए। पशुदाना घोटाला काण्डमा दोषी ठहरिएपछि लालू चुनावमा उठ्न नपाउने भएका छन्। सन् 2013 पहिलोपटक यस काण्डमा लालू दोषी पाएका थिए र 5 वर्षको जेल सजाय सुनाइएको थियो। स्पेनको सर्वोच्च अदालतले क्षेत्रीय राष्ट्रपतिका उम्मेद्वारसहित 5 क्याटलन पृथकतावादी नेताहरूलाई हिरासतमा लिएको छ। अरू 8 सहित 3 नेताहरू विरुद्ध स्वतन्त्रता अभियानमा संलग्न रहेको आरोप लगाएको छ। 5 पृथकतावादी नेता सुनवाई पूरा नभई भाग्न सक्ने जोखिम रहेको भन्दै अदालतले नै हिरासतमा लिएको हो। सर्वोच्च अदालतले यस्तो आदेश दिएपछि बार्सिलोनामा भने प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। स्पेनी अधिकारीहरूले खोजीको सूचीमा राखेका 2 पृथकतावादी नेता बेल्जियम र स्विजरल्यान्डमा निर्वासनमा छन्। अदालतको यस कदमले क्याटलन स्वतन्त्रता अभियानमा ठूलो धक्का लागेको बताइएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद क्षेत्रमा देखिएको सबै खाले विकृति, समस्या र विवादलाई हल गर्ने गरी आफूले पहल कदमी गर्ने बताएका छन्। शनिबार राजधानीमा रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कारमा उनले यस्तो बताएका छन्। उनले क्यान, एन्फा र ओलम्पिक कमिटी लगायतका खेलकुद सँगसँग देखिएका विवाद र समस्याहरूलाई छिटै समाधान गर्ने दावी पनि गरे। खेलकुद क्षेत्रको विकास गर्ने गरी सुव्यवस्थित गर्ने संकल्प लिएको छु। खेलाडीहरूले अहिले भोग्नु परेको समस्या र चुनौतीहरूलाई हल गर्नुपर्छ। युवा शक्तिलाई समृद्ध राष्ट्र निर्माणमा लगाउने गरी व्यवस्थित कार्ययोजना छिटै ल्याउँदैछु उनले भने। सन् 2019 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता हुने भएकोले उक्त प्रतियोगिता समयमै सम्पन्न गर्ने गरी आफूहरू तयारीमा जुटिसकेको पनि उनले बताएका छन्।